Mangalam Pipes presents Prime Time with Vijay Kumar. Mangalam Pipes, Dhukka Zindagi Bhar. In association with Huasin Cement. Huasin Cement, शताब्दियों देखिको पहिचान गुणस्तर को. Nebico Biscuits. Nebico, healthy food, healthy mood since 1964. Dish Home Fiber Net. Exclusively marketed by Formula Plus, Creative and Ads Media. We leave your mark. अब वैश्य युगका कुरा. Prime Time with Vijay Kumar. नमस्कार. आज हामी जुन युगमा छौं त्यो युगको नाम वैश्य युग हो. वैश्य युग अर्थात् उत्पादन, वितरण र उपभोक्ताको युग. एरा अफ प्रोडक्सन, डिस्ट्रिब्युसन एन्ड कन्जम्पसन. वैश्य युग अर्थात् पैसाले नाच्ने र पैसाले नचाउने युग हो. आजभन्दा 15-20 वर्ष अघि नेपाली मिडियामा मैले वैश्य युग शब्दलाई प्रवेश गराउँदा मिश्रित प्रतिक्रिया प्राप्त भएको थियो. जस्तो कि प्राय हुन्छ कुनै पनि नयाँ कुरा नचलुन्जेलसम्म, चलेपछि फेरि सबै त्यसैका पछाडि लाग्छन्. जसो जसो समय बित्दै गयो वैश्य युग शब्दले सबैले देख्ने र मान्ने गरी जीवन्तता प्राप्त हुँदै गयो. मेरो दोस्रो किताब सम्बन्धहरूमा एउटा वाक्य छ, वैश्य युगमा मिडिया चलाउनु र चप्पल कारखाना चलाउनु एकै कुरा हो. अन्ततः फाइनली मिडिया मात्र होइन, आजभोलि संसारमा हरेक थोक, हरेक पेसाका तारहरू पैसासँग जोडिएका छन्. अन्ततः फाइनली होलान् एका दुक्का अपवादहरू, तर संसार अपवादले होइन नियमले चल्छ. दुनियाँमा वैश्य युग अघि कुनै जमानामा ब्राह्मण युग थियो. मेरो परिभाषाको ब्राह्मण युग त्यो समय हो जुन समयमा जसले वेद जानेको छ, जसलाई कुरान कण्ठस्थ छ, जसले बाइबललाई अर्थाउन सक्दछ, जसलाई धम्मपथ वाक्य गरेर कण्ठस्थ त त्यस्ता मानिसहरूको बोलबाला भएको युग. त्यस्तो युग जब ब्राह्मणको आसन राजाको सिंहासनभन्दा माथि हुन्थ्यो. त्यस्तो युग जब चर्च स्टेटमाथि हावी थियो. ब्राह्मण युगपछि संसारमा क्षत्रिय युग आयो. क्षत्रिय युग अर्थात् जसको तलवार बलियो, उही ठुलो, सिकन्दर, कुबलाई खान, चङ्गिज खान जस्ता महाबलीहरूको युग. त्यसपछि संसारमा आयो क्षुद्र युग. तल परेका मान्छे र वर्गहरू जाग्न थालेको युग. लेनिन, स्टालिन, माओ, फिडेल कास्ट्रोको युग. त्यति मात्र होइन, विभिन्न वर्ग, लिङ्ग र पहिचानका मान्छेहरू जो दबाइएका थिए तिनीहरू जाग्न थालेको युग. हिजो आजको जुन समय चलिराखेको छ यो खासमा भन्यो भने क्षुद्र युगका अंशहरू यसमा छन् र वैश्य युगका अंशहरू यसमा छन्. समानान्तर चल्दैछ. जब म यहाँनिर ब्राह्मण युग, क्षत्रिय युग, क्षुद्र युग आदिको कुरा गर्दैछु, म बिम्बमा बोल्दैछु, सिम्बलमा बोल्दैछु भनेर बुझिदिनु होला. मेरो भाषाबाट मात्र होइन, मेरो भावनामा पनि गइदिनु होला. नेपालको सन्दर्भमा वैश्विकको जटिलता के छ भने पाखण्ड भनौँ या दृष्टिकोणको अस्पष्टता भनौँ, समकालीन नेपालका धेरै समस्याहरूको मूल स्रोत हो. अलि गहिरो गरेर हेर्नुभयो भने तपाईँलाई थाहा लाग्छ कि नेपालका बाँकी सबै समस्याहरू यही मूल स्रोतबाट निश्रित भइराखेका छन्. नेपालको संविधान भन्नुहोस् या हाम्रो मिडिया भन्नुहोस् या हामीलाई भन्नुहोस् या हाम्रो बौद्धिक जगतलाई भन्नुहोस्, कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण, योग्यता बिनाको आकाङ्क्षामा आधारित प्रणालीको एकहोरो र अहोरात्र प्रचारमा विगतका वर्षहरूमा हामी व्यस्त रह्यौँ. हाम्रा बौद्धिक झोलाहरूमा जतिपल्ट अधिकार शब्दको प्रयोग गरिएको हुन्छ त्यसको तुलनामा कर्तव्य शब्दको उपस्थिति नगण्य प्राय हुन्छ. मलको हाहाकार छ देशमा भनेर जतिपल्ट हामी फोटो अथवा आर्टिकलहरू पढ्छौँ, यो सदाबहार हाहाकार कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा गम्भीर विमर्श शून्य प्राय हुने गर्दछ. हाम्रा सबै भाष्यहरू, हाम्रा लगभग सबै भाष्यहरू मौसमी छन्. मौसमी कुरा कस्तो हुन्छ भने तरकारी जस्तै उब्जाउन, फलाउन र प्रचार गर्न सजिलो, तर केही छिनपछि जस्ताको तस्तै मौसम फेरिने बित्तिकै दोहोऱ्याइराख्नुपर्छ र कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण, योग्यता बिनाको आकाङ्क्षामा आधारित संविधानमा, सेमिनारमा, मिडियामा, सो मिडियामा जतिसुकै प्रगतिशीलता देखाइए तापनि यिनको महत्त्व आम मानिसको दैनिक जीवनमा ठ्याम्मै नपर्ने अवस्थामा आज हामी आइपुगेका छौँ. यी भाष्यहरूको असर हुने भए मल उपभोक्ताको लाइन हरेक वर्ष यति लामो हुँदैन थियो. यत्रो लामो लाइन देखेर पनि हामी यति
असंवेदनशील हुने थिएनौँ सिवाय मिडियामा वा सो मिडिया भन्नाले सोसियल मिडिया छोटकारीमा सो मिडिया हुन त भाषणमा मिडियामा सो मिडियामा बौद्धिक खालहरूमा साम्यवादी समाजवादी वा प्रगतिशील हुन सजिलो र फाइदाजनक छ तर जीवनमा त्यो त्यति सजिलो छैन लेफ्टिस्ट इन प्रिचिङ राइटिस्ट इन लिभिङ वाला बौद्धिक खालहरू डिजिटल स्पेसमा सजिलै खोल्न त सकिन्छ तर तिनको असर आम जनताको गासमा कपासमा र बासमा प्रमाणित गर्न असम्भव प्राय हुँदै गएको छ हामीले आजदेखि आफ्नो प्राइम टाइम कार्यक्रममा वैश्य युगको कुराको सुरुवात गरेका छौं ताकि आम मानिसले बुझ्न सकुन् चुरो के हो हामी तपाईलाई जरो देखाउने प्रयास गर्नेछौं कुनै पनि मौलिक वा फ्रेश कर्म चाहिँ हामीले सुरुमा केही डट्सहरुमा केही बिन्दुहरुमा कुरा गर्नेछौं केही सातापछि यी सबै डट्सहरुलाई जोडेर एउटा स्पष्ट आकृति बनाउने हाम्रो प्रयास रहनेछ आज हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका एक ब्रिलियन्ट अर्थशास्त्री नीरज पौडेल भर्जिनिया टेकबाट पीएचडी हुनुहुन्छ हाम्रा कार्यक्रमका चिर परिचित मुहार मिनेन्द्र रिजाल पनि हुनुहुन्छ कयौंलाई थाहा हुन नसक्न पनि सक्छ कि उहाँ अर्थशास्त्रमा जबरजस्त पकड राख्नुहुन्छ आफ्नो नामका अगाडि ए विजय डाक्टर नलेखै भनेर मलाई बारम्बार भन्नुभएको थियो त्यसैले आजसम्मको कार्यक्रममा नलेखेको तर आज बताउनै पर्ने हुन्छ विख्यात एनवायु का पीएचडी हुनुहुन्छ जबरजस्त स्कोर रेट रहेको छ उहाँको हामीसँग आज हुनुहुन्छ नेपाल श्रीलङ्का मालदिभ्सका लागि विश्व बैंकका प्रतिनिधि फारे सदात जर्भोस र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी त्यस बाहेक बुद्धेयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेत पनि कार्यक्रममा समाविष्ट हुनुहुन्छ यो कार्यक्रम धारावाहिक रूपमा चल्नेछ आज हामी उहाँहरुसँग गरिएका अन्तर्वार्ताका केही अंशहरु आज देख्न सक्नुहुन्छ केही अंशहरु आगामी दिनहरुमा देख्न सक्नुहुन्छ आगामी दिनहरुमा गेस्ट लिस्टमा नामहरु थपिदै जानेछन् इट्स गोना बी भेरी भेरी इन्ट्रेस्टिङ शो दिस इज माइ ग्यारेन्टी टु यु एज डेज पास दिनहरु जसो बित्दै जालान् यो कार्यक्रम का डट्सहरु हामी जसरी कनेक्ट गर्दै जालौं म तपाईलाई विश्वास दिलाउन चाहन्छु कि एउटा रोचक कार्यक्रम गर्न हामी र हाम्रो टिम पूरा प्रयत्नशील रहनेछ सुरुवात गरौं काठमाडौँ विश्वविद्यालयका डेभलपमेन्ट इकोनोमिक्स विभागमा अध्यापन गर्ने नीरज पौडेलबाट उहाँलाई मैले सोधेको थिएँ नीरजजी तपाईको विद्या तपाईको अनुभव र नेपालको तपाईको अनुभव का आधारमा हामीलाई एउटा यस्तो कुरा बताउनुहोस् एउटा यस्तो ट्रिगर दबाउनुहोस् एउटा यस्तो विषय बताउनुहोस् यस्तो एउटा बुदा बताउनुहोस् जुन देखेर नेपालमा जुन कुरा देखेर तपाई छक्क ट्वाल्ल र वाल्ल पर्नुहुन्छ के हो त्यस्तो कुरा वाल्ल पर्ने कुराहरु त अब विचारै छन् त है तर एउटा सबभन्दा पहिला मैले भन्नु पर्यो भने चाहिँ मलाई के लाग्छ भने हामीलाई नेपालमा हामी सबै धनी हुन चाहन्छौं हैन सबैजनाले हामी आर्थिक विकास गर्ने कुरा गर्छौं धनी हुनुपर्छ भनेर कुरा गर्छौं तर त्यो धनी हुनलाई चाहिने जुन कुराहरु छन् र त्यसको अराउन्ड जुन भाष्य चाहिँ निर्माण भएको छ त्यो चाहिँ सबभन्दा अजीब खालको छ एकदम छक्क पार्ने खालको छ त्यो भाष्यहरु के भनेर मलाई यदि सोध्नुहुन्छ भने दुई चारवटा कुराहरु छन् जस्तो नाफा हैन धनी हुनलाई कुनै पनि देश धनी हुनलाई कुनै पनि व्यक्ति समाज आर्थिक रूपमा सम्पन्न हुनलाई नाफाको अत्यन्तै महत्त्वपूर्ण रोल हुन्छ भूमिका हुन्छ है तर त्यो नाफा भनेको हाम्रो समाजमा चाहिँ एउटा नकारात्मक शब्द हो हैन नाफाखोर भइस्तौ हैन त्यसले नाफा कमाउने नाफाको लागि गर्ने नाफालाई चाहिँ एउटा नराम्रो शब्दको रूपमा प्रयोग भएको छ त्यसरी नकारात्मक रूपमा हेरेपछि हाम्रो नाफा कस्तो होला हैन अथवा नाफा कमाएर आर्थिक उन्नति गर्न खोज्नेहरुको हालत मानसिक स्थिति कस्तो होला नाफा एउटा शब्द हो अर्को पनि शब्द छ पुँजी हैन पुँजीपतिहरु पुँजीवाद भन्ने त अब नेपालमा एकदमै यो नकारात्मकै शब्द हो पुँजीवादी त पुँजीपतिहरुले चाहिँ शोषण यस्तो हैन त्यो पनि एउटा जब कि पुँजी नभइकन आर्थिक विकास आर्थिक समृद्धि आधा हो कम्तिमा पुँजीलाई आधा मानिन्छ श्रम र पुँजी भनिन्छ हैन आर्थिक वृद्धिको लागि कम्तिमा आधा हो नि त हैन तर त्यसलाई पनि हामी एकदमै नकारात्मक रूपमा आम मान्छेमा मात्र हैन माथिदेखि तलसम्म मिडिया सबैतिर चाहिँ यसलाई नकारात्मक रूपमै लिएको पाइन्छ र पुँजी त डराउने भयो नि त हाम्रो देशमा पुँजी आउन त डराउँछ सबैले गाली गर्छन् पुँजीलाई अर्को पनि छ व्यापार हैन तपाईँ यस्तोमा व्यापार गरिस् तैले हैन शिक्षामा व्यापार गरिस् भनेर भन्छौं नि हामी स्वास्थ्यमा व्यापार गर्ने भनेर हामीले सुन्छौं मतलब व्यापार भने एउटा राम्रो कुरा हो शिक्षा भने एउटा राम्रो कुरा हो
त्यो मिसाउनु हुन्न भन्ने खोज्यो नि त हैन। जबकि व्यापार नभइकन वैश्ययुग भनेर यहाँले जुन बेला बेला भन्नुहुन्छ, व्यापार बिना वैश्ययुग मेरो विचारमा कुनै पनि युग सम्भव छैन हैन। व्यापार भने के हो? सामान्य भाषामा व्यापार भने के हो? म अलिकति सस्तोमा सामान किन्छु, अलिकति महँगोमा, त्यसमा अलिकति केही थपेर अलि महँगोमा मैले बेच्छु। त्यो भएन। यहाँ व्यापार हटाइदिउँ न हाम्रो देशबाट। सबै व्यापारलाई नील बनाइदिँदा के हुन्छ? तपाईँ यो भन्दै हुनुहुन्छ कि आधारभूत रूपले नै नेपाली सोचाइ अजीबो गरिब छ हैन? देश चाहिँ धनी बन्नुपर्ने रे। हजुर। देशलाई धनी बनाउने सम्पूर्ण तत्त्वहरूलाई चाहिँ नि हामी घृणा गर्ने अथवा घृणा गरेको नाटक गर्ने हैन? अथवा त्यसलाई नकारात्मक रूपमा लिने भनौँ न। नाफा, पुँजी, व्यापार अथवा दलाल भन्ने शब्द छ हैन? दलाली गरिस् हैन? दलाल भने अब हुन त अङ्ग्रेजीमा भन्यो भने फेरि अलिकति राम्रो कि भन्ने पनि छ। फेरि ब्रोकर भन्दा चाहिँ अलिकति ठिकै हो कि भने जस्तो पनि छ हैन? संसारमा कुनै एउटा यस्तो क्षेत्र छ हजुर जहाँ ब्रोकर हुँदैन, जहाँ दलाल हुँदैन? छैन, त्यो सम्भवै छैन। कहीँ पनि छैन। एउटा श्रमिक पनि दलाल हो नि। नाफा नभइकन उसले श्रम किन बेच्छ? यो मिडियाहरू भन्नुहोस् न, सबै हो। यो मिडिया एउटा तपाईँ दर्शक हुनुहुन्छ अथवा पाठक हुनुहुन्छ, एउटा न्युज मेकर छ, एउटा न्युज रिडर छ, त्यसको बीचको एजेन्ट हो हैन? एक्ज्याक्टली। इज देयर इज अ प्रोफेसन इन दिस वर्ल्ड द्याट डज नट हैव अ एजेन्ट? त्यो सम्भवै छैन। अब त्यसो भए यो देशमा नाफालाई हामी नकारात्मक रूपले लिने, पुँजीलाई नकारात्मक रूपले लिने, व्यापारलाई नकारात्मक रूपले लिने, दलाली शब्दलाई तपाईँले निकृष्टतम शब्दमा राख्ने, अथवा धनी हुनु भनौँ न। धनी हुनुलाई नराम्रो होइन, यो शोषक हो। गरिबले आजसम्म कसैले शोषक भनेको छैन नि? छ। गरिब शोषक हुनै सक्दैन, धनी चाहिँ अटोमेटिकली शोषक हुन्छ। यस्तो भाषा निर्माण भएको छ नि त। भनेपछि मान्छे धनी किन हुने? धनी भएको मान्छेलाई सुत्ने बेलामा त उसलाई त एउटा सन्तोष हुनु पर्यो नि। मैले चाहिँ 1000 जना मान्छेको रोजगारी सृजना गरेको छु, तर सुत्ने बेलामा चाहिँ उसलाई चाहिँ म त एउटा शोषक हुँ। पत्र पत्रिका हेर्छ, उसलाई त्यही रूपमा प्रस्तुत गरिएको हुन्छ हैन? कहिले महान समाजसेवी भनेर पनि लेखा हुन्छ। त्यसो मिलाएको दिनमा उसले पत्रिका जुन दिन उसले मिलाउँछ पत्रिकालाई त्यो दिन ऊ महान समाजसेवी हुन्छ, अरू दिन शोषक हुन्छ। खैर, तपाईँले एउटा गम्भीर कुरा भनिरहनु भएको छ। हजुर। यदि हामी समृद्ध हुन चाहन्छौँ भने, हजुर, चुनावी नारामा होइन, साँच्चीकैको जीवनमा समृद्ध हुन चाहन्छौँ भने हामीले नाफा, पुँजी, दलाली यी शब्दहरूलाई पुनर्परिभाषित गर्न जरुरी। यो आर्थिक नीतिहरूलाई छोडिदिउँ, पहिला भाष्यलाई सुधारौँ। आर्थिक नीतिको कुरा त छँदैछ, आर्थिक नीतिले पनि प्रभाव पार्छ हाम्रो। त्यो आगामी दिनहरुमा त्यो अर्को कुरा भयो, तर त्यो एक नम्बर होइन। मेरो पहिला 12 खरी ठिक पारौँ। पहिला कखको मिलाउनु पर्यो। कखको नि मिलेको छैन, कखकै मिलेको छैन हाम्रो। तपाईले भनेको मैले केही माने, केही मान्नलाई अलिकति गाह्रो भइरहेछ। नाफा मेरो विचारमा खराब होइन, नाफाखोरी खराब हो। त्यसको व्याख्या भयो भने मात्र मैले केही भन्न सक्छु। नाफाखोरी भनेर के भन्नु खोज्नु? नाफाखोरी भनेको जब तपाईँ अनुचित लाभ लिनुहुन्छ, तपाईँ जायज एउटा फाइदा लिनुहोस् न। अनुचित गैर कानुनी त कुनै सबै कुरा गलत हो नि। किन नाफालाई मात्र तोक्नु पर्यो? नाफालाई मात्र किन हिट गर्नु पर्यो कि यो चाहिँ अनुचित हुन सक्छ भनेर? अरू कुरा ज्याला अनुचित हुन सक्दैन? अनुचित रूपमा मैले ज्याला कमाएको हुन सक्दैन? हुन सक्छ नि। हरेक कुरा अनुचित हुन सक्छ नि, तर अरूलाई त हामी भन्दैनौँ। हाम्रो आँखै त्यसैमा गाडिएको छ क्या। त्यही व्यवसाय गर्ने मान्छेको व्यापारमा, व्यवसायमा, नाफामा, पुँजीमा हाम्रो आँखा गाडिएको छ। श्रम पनि त श्रममा पनि त गलत हुन सक्छ नि। श्रमले पनि त गलत गर्न सक्छ नि। तपाईँको कुरा सुनेर म एकछिन रन्जिएको छु होइन। म सोचेर अर्को हप्ताको कार्यक्रममा तपाईँलाई फेरि सोध्न आउँछु। आजको निम्ति चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ कि हाम्रो 12 खरी नै गलत छ। 12 खरी नै गलत छ। हाम्रो कख नै गलत छ। कख नै गलत छ। सुरु तलैबाट गर्नुपर्ने छ। फाउन्डेसनै चेन्ज गर्नु। भाष्य नै गलत छ। भाष्य नै गलत छ। हामीसँग नारा मात्र छन्, गलत भाष्य छ होइन। अरू पनि धेरै छ, मैले अहिले थोरै मात्र, अरू पनि छ। ए आजको लागि चाहिँ तपाईँले भन्दै हुनुहुन्छ, म पटक पटक दोहोऱ्याउँदै छु किनभने दिमागै अलिकति मतिङ्गल हल्लिरहेछ। जुन समाजमा नाफालाई, हजुर, पुँजीलाई, व्यापारलाई, दलालीलाई, हजुर, नकारात्मक सेन्समा युज हुन्छ नि हैन, त्यो भन्नासाथ हाम्रो दिमागमा के आउँछ? आम मानिसको दिमागमा के आउँछ भन्नु त? मैले एउटा उदाहरण यहाँलाई दिन चाहन्छु कि जस्तो कुनै एउटा सरकारले कुनै कार्यक्रम गर्यो भने कहाँ गर्छ? होटल 5 तारे त्यो के हो? त्यो व्यापार हो। 5 तारे होटल। त्यहाँ माइकमा पनि कुनै केही प्राइभेट लिमिटेड लेखेको हुन्छ। गाडी उ चढेर आउँछ, त्यो प्राइभेट कुनै सरकारले बना गाडी त होइन। त्यो कुनै पोलिटिकल पार्टीले
को फ्याक्ट्री त छैन। त्यो खाना कसले पकाउँछ? कुनै सेफ हुन्छ, प्राइभेट एउटा निजी सेफ हुन्छ। सबै कुरा उसले लाउने लुगा सबैको पछाडि प्राइभेट लिमिटेड लेखेको हुन्छ। तर त्यही उसले भाषण के गर्छ भन्दाखेरि व्यापारीहरूलाई नियन्त्रण गर्नु पर्यो, नाफा गरे, एकदम जनताको शोषण गरे। उसको अट्याक, उसको टार्गेट नै कहाँ हुन्छ भने व्यापार व्यवसाय। फेरि व्यापार व्यवसाय भन्नासाथ हाम्रो दिमागमा एउटा के आउँछ भने एउटा बिलिनियर त्यस्तो आउँछ नि त होइन। 9 लाख छन् नि त हाम्रो व्यापार व्यवसाय नेपाल। त्यही त सामान्य लाखौँ मान्छे रेसमा छ। अलमोस्ट अल व्यवसायहरू त साना हुन्, जसको ज्याला भन्दा नि कम हुन्छ उनीहरूको नाफा। अलमोस्ट अल कति पर्सेन्ट भन्नु, 90% भन्नुहुन्छ कति पर्सेन्ट? उनीहरू त सामान्य महिनाको 40-50 हजार 60 हजार दुखम सुखम अलिकति कोभिड आयो भने खत्तम अलिकति त्यस्तो छ नि त। तपाईँ यो देखेर चाहिँ छक्क पर्नुहुन्छ है? छक्क पर्छु। कार्यक्रममा अब हामी स्वागत गर्दछौँ अर्थशास्त्री मिनेन्द्र रिजाललाई। चिर परिचित मिनेन्द्र रिजाल, एनवायुको जबरजस्त डिग्री छ, नामको अगाडि पिएचडी नलेख भन्नुहुन्थ्यो, तर यति चाहिँ आज दर्शकहरूलाई भन्नै पर्ने हुन्छ कि अर्थशास्त्रमा जबरजस्त पकड छ उहाँको। उहाँलाई मैले एउटा बााउन्सर क्वेसनबाट वार्ताको सुरुवात गरेको थिएँ। मेरो अनुभवमा नेपालमा जो मानिसहरू गरिब छन्, गरिबीको रेखामुनि छन्, उनीहरूको जीवनका दुःख त आफ्नै छन्, उनीहरू यसै दुःखी छन्। अब मध्यम वर्ग छ हामी जस्तो, त्यो मध्यम वर्गको पनि पीडा आफ्नै ठाउँमा छ। कसरी मेन्टेन गरेर बस्ने, ब्यालेन्स कसरी गरेर बस्ने, जुगाड कसरी लगाइराख्ने, यसको आफ्नो पीडा छ। यहाँसम्म त बुझ्न सकिन्छ तल्लो वर्ग र मध्यम वर्गको। तर नेपालमा जोसँग टन्न पैसा छ तिनको अनुहारमा पनि मैले त्यति प्रसन्नता देख्दिनँ, प्रफुल्लता देख्दिनँ जो हुनुपर्ने हो। कता कता सशङ्कित, कता कता नर्भस, जहिले पनि दायाँ बायाँ हेरिराख्ने, रिसेप्सन्सहरूमा पनि स्ट्रेट आई हेर्न नसक्ने, जुन किसिमको निष्फिक्री निर्भयता निसङ्कोचका साथ तपाईँ रतन टाटा अथवा बिल गेट्सहरूलाई हिँडेको देख्नुहुन्छ। यहाँका सर्वाधिक धनीहरूलाई मैले यसमा अपवादहरू छन्, त्यो प्रफुल्लता पाउँदिन। यो किन होला? यस विषयबाट मिनेन्द्र रिजालसँग चर्चाको सुरुवात भएको थियो। मैले पश्चिमा सभ्यतामा मान्छे बडो फुर्ती साथ भन्छ मैले यति कमाउँछु भनेर। यति कमाउँछु भने फुर्ती साथ किन भने भन्दाखेरि कमाएको सूचना दिनलाई होइन नि त। म यति वर्थ छु, मलाई यति लगानी गर्छ कसैले, अथवा मलाई यति पैसा दिएर काम लगाउँछ, अथवा मैले काम गरेँ भने यति आर्जन हुन्छ भने त्यो आर्जन शुद्ध मनबाट, चोरी बाहेकको आर्जन हुने भए हुनाले मान्छेले गुमान गरेर भन्छ मलाई यति तलब दिएको छ भनेर। यहाँ त्यो भन्न सक्दैन, किन भन्दाखेरि लुकाउनु पर्यो। सिधा बाटोबाट आएको छैन, सिधा बाटोबाट नआएपछि त जति सङ्ग्रह गरेको छ त्यो लुकाएर सङ्ग्रह गर्ने मात्रै बाटोमा भएको समाज चाहिँ एकदम आपसमै विरोधाभास बोकेर बसेको छ। सङ्ग्रहकर्ताले लुकाएर चोरीबाट गलत बाटोबाट कमाछ भन्न सक्दैन, नपाएकोले पनि पाइन भनेर म चाहिँ तल परेँ भन्न सक्दैन। दुइटैले नचाहिने भाष्य सृजना गर्छन्, रेटोरिकहरू सृजना गर्छन्, त्यही रेटोरिकको द्वन्द्व बोकिराख्छन्। जो बिचाराले खान पाएको छैन ऊ त दुखी छ, स्वाभाविक छ, तल्लो वर्ग। अनि उसले भन्नु पर्यो खानेकुरा ठुलो होइन। मध्यम वर्ग पनि आफ्नै किसिमको जटिलता, दुःख, पीडा, सुख, ईर्ष्या, कुण्ठा विभिन्न कारणले दुःखी छ। अब कमाएकाहरू पनि प्राय जसो अनुहारमा कुनै म तेज देख्दिनँ, सबै त्यो अनुहार लट्केकै देख्छु। अरबौँ कमाइसके तर अनुहार लट्केकै देख्छु होइन। एक किसिमको अनिश्चय, एक किसिमको भय, फुर्ती, गुमान साथ जो अघि तपाईँले भन्नुभयो नि। कति तलब छ देखान्छै, कति कमाउनुहुन्छ? मैले अहिले पनि दाबी गरेर भन्छु नेपालमा धनाढ्यहरूले ठ्याक्क आफ्नो चिज अगाडि सबै अगाडि खुला गर्न सक्ने हुन्छ होला। पश्चिमा मुलुक पनि भयो, नभए त होइन। ट्रम्पले आफ्नो ट्याक्स रिटर्न सार्वजनिक गर्न सकेनन्, किन भन्दा उनले ट्याक्सको लुपहोल प्रयोग गरेका थिए। त्यसैले आजसम्म सबै राष्ट्रपति चुनाव लड्ने मान्छे, पब्लिक अफिसमा सिक गर्ने मान्छेले आफ्नो ट्याक्स रिटर्न देखाउँथे, ट्रम्पले देखाउन सकेनन्, किन उनले ट्याक्सको लुपहोल प्रयोग गरेर काम गरेका थिएन। हामी त लुपहोल मात्रै प्रयोग गर्दैन, कानुनहरू फेरिन्छ कसै व्यक्तिका लागि। क्रोनी क्यापिटलिजम भन्छ नि बिजेपी। खैर मिनेनजी, आजलाई यतिमै रोकौँ। तपाईँले एउटा महत्त्वपूर्ण विषय प्रवेश गराउनु भएको छ।
हाम्रो समाजका तीनै थरी वर्गहरू, तल्लो पनि, मध्यमवर्गीय पनि र कमाएर बसेकाहरू पनि। मूलत मध्यम वर्ग दैनन्दिनीमा छ, अझ अगाडि जान्छु भने हरेक दिनको उहापोहमा छ, अलि बढीमा जाउँ, अलिकति गरौँ, अलिकति हरेक दिनको चुनौती पनि हेर्दैछ, माथि पनि जान खोजिरहेछ। सबभन्दा तल गरिब मान्छे चाहिँ किनकि आफ्नो दुःखको कारणले गर्दा एउटा नयाँ भाष्य सिर्जना गरिरहेछ, यो कमाउने खाने केही पनि कुरा ठुलो होइन, चोर हुन् भनेर। अनि अर्को के अरे कमाएर धमाएको मान्छे मध्ये पनि प्रायः जसो कमाए यति भनेर गुमान साथ भन्न सक्दैन, किन उसको मेरिटसँग, उसको वर्थसँग, उसको क्षमतासँग, उसको उद्यमसँग जोडिया छैन, लुकेर चोरेर कमाएको हुन्छ। अनि क्रोनिक क्यापिटलिजमबाट आफन्तलाई धनी बनाउने नियम कानुन सरकार प्रयोग गरेर बनाएको हुन्छ। त्यसै कोही एकअर्कालाई आफ्नो कुरा भन्नु नसकेर अनि खालि रेटरिक्सहरू अगाडि लिएर आएको हुन्छ। त्यो रेटरिकको लडाइँ मात्रै बोकेर हुन्छ हामी। मोटामोटी यो ठिक भए तापनि कयौँ मानिसहरूले आफ्नो पौरखले दुःख गरेर कमाएका पनि छन्, थुप्रो छन्। भने लार्ज यो बिचको भने दैनन्दिनीमा उहापोमा मेहनतमा अलिकति माथि जान्छु भन्छ, अलिक तल जान्छु भने खतरा बोकेको छ, त्यो मान्छे चाहिँ मेहनत गरेको छ, पौरख गरेको छ। त्यसैले समाज बनाउने हो नि त हामी आजको दिनमा। तर फेरि यो नेपालको हिसाब मात्रै होइन, अमेरिकामा पनि सुरुको दिनमा मानिसहरू धनाढ्य कसरी बने अथवा चीनमा कसरी बने, भारतमा कसरी बन्यो त छँदै छैन। अमेरिकातिर पनि भन्छ नि, हामीले पहिला फर्स्ट 10 मिलियन कसरी कमायो यो चाहिँ नसोध, त्यसपछि पाइको हिसाब दिन्छु भन्छन् नि। त्यस्तै मैले अघि तपाईँलाई 1870 देखि 1970 को जुन भने नि त, कृषिको युगपछि उद्योगको युग आयो, वैश्य युग तपाईँको साँच्चै अर्थमा त्यहाँपछि आएपछि त्यो वैश्य युगको ट्रेजेक्टरी उत्पादक वृद्धिबाट बन्यो भने त पश्चिम पनि। त्यस्तै हामीहरू झन्डै त्यो थ्रेसहोल्डमा पुग्न थालेछौँ। अब हामी पनि वैश्य युगमा ठ्याक्क मजाले प्रवेश गर्न थालेछौँ कि जस्तो त्यो द्वारमा उभिरहेछौँ। ठिकसँग हामीले सञ्चालन गर्न सक्यौँ हाम्रा नीति राजनीतिहरू, समाज र बुझाउन सक्यौँ र सबैलाई यो रेटरिक छोडेर वैश्य युग हो, पौरख गरेर कमाएर देखाउनुपर्छ, त्यही मेरो मेरिट हो भन्ने ठाउँमा पुर्याउन सक्यौँ भने हामी पनि त्यहीँ पुग्छौँ पश्चिमा सभ्यता। यसको विषयमा आगामी हप्ता फेरि चर्चा गरौँला। हजुर यो थ्याङ्क यू विजयजी, थ्याङ्क यू। यस्तो होइन कि हाम्रा सबै धनीहरू, धनीहरूको विषयमा एउटा कुरा भनौँ है। हामीलाई धनीहरू भन्ने शब्द जब हामी प्रयोग गर्छौँ यसमा स्पष्ट हुनु जरुरी छ। हामीले पैसावाल र धनी एकै कुरा होइन भन्ने कुरा बुझ्नुपर्छ। धन धेरै प्रकारको हुन्छ। तपाईको बौद्धिक धन हुन सक्छ, तपाईको सांस्कृतिक धन हुन सक्छ, तपाईँ मनुष्यका रूपमा साह्रै गरिब भए पनि साह्रै उदार हुन सक्नुहुन्छ, तपाईसँग अरू धेरै किसिमका धन हुन सक्दछन्। पैसा धनहरूमध्ये एउटा धन हो, क्यास। त्यसैले हरेक पैसावाल धनी नहुन पनि सक्दछ, हरेक पैसावाल धनी नहुन पनि सक्दछ, हरेक धनी पैसावाल नहुन पनि सक्दछ। तर केही मान्छेहरू यस्ता पनि हुन सक्दछन् जो पैसावाल पनि छन् र धनी पनि छन्। मेरो विचारमा र मुहारमा एक किसिमको प्रफुल्लता लिएर हिँड्छन्। बुद्धेयरका म्यानेजिङ डाइरेक्टर वीरेन्द्र बहादुर बस्नेत मेरो नजरमा, मेरो मूल्याङ्कनमा त्यो प्रफुल्ल अनुहार लिएर हिँड्न सक्ने मानिसहरूमा पर्नुहुन्छ। उहाँसँग पनि यो प्रसङ्गको कुराकानी राख्छ। अब वैश्य युगका कुरा। Prime Time with Vijay Kumar. एउटा सवाल मेरो मनमा अर्को के आउँछ भने कि जोसँग केही छैन, जो गरिब छ, उसको जीवनका दुःख आफ्नै ठाउँमा छन्, ऊ पनि दुखी छ। अब हामी मध्यमवर्गीय मान्छेको पनि अब आफ्नै किसिमको दौडधुप छँदैछ त्यसलाई मेन्टेन गरेर बस्नलाई, अथवा चाहिँ नि फलान जस्तो हुन सकिएन भनेर ईर्ष्या अथवा कुण्ठा पनि छँदैछ। अनि यहाँको जो धनी मान्छेहरू भन्छन्, अलिकति जोसँग प्रचुर मात्रामा सम्पत्ति छ भन्छन्, तिनीहरू पनि अनुहार हेर्दाखेरि प्रफुल्ल देखिँदैनन्। तपाईँलाई चाहिँ मैले एउटा अपवादको रूपमा हेरिरहेको छु। पुअर आर अल्सो नट ह्याप्पी, मिडल क्लास इज अल्सो नट भेरी प्लेजेन्ट लुकिङ मिडल क्लास, एन्ड द रिच पिपल पनि हेर्नु पऱ्यो भने अलिकति बिहान मिनिङजी आउनुभएको थियो, उहाँलाई मैले सोधेँ किन यस्तो छ, उहाँले के भन्नु भने गरिब नि भइहाल्यो, मिडल क्लास अब आफ्नै सङ्घर्षमा छ, ऊ त एउटा ब्यालेन्समा छ, एउटा स्टेप तलमाथि हुने बित्तिकै उसको त सबै चेहराको उज्यालो त गइहाल्छ। मेरो यो टिभीबाट अब काम छुट्टी मैले के गर्ने भनेर मैले हिसाब गरिरहेको हुन्छु जहिले पनि।
तर जो धनी छ मिनेनजीले भनेको चाहिँ उसको चाहिँ त्यहाँसम्म पुग्ने बाटो नै अलिकति गोलमटोल भएको हुनाले उसलाई जहिले पनि सन्देह छ आकाङ्क्षा म ग्लासको सिलिङमा बसिरहेको छु भने वाइ वी हेभ क्रिएटेड अ सिस्टम वेयर नोबडी सिम्स टु बी भेरी भेरी प्लिज्ड भन्छ एउटा आनन्द अनुहारमा जो देखिन्छ नि तपाईँको बच्चामा हामी स्कुलमा पढ्दाखेरि एउटा तपाईँलाई चाहिँ अपवादको रूपमा देखिरहेको छु है मैले तपाईँको एउटा महेन्द्रमाला भन्ने नेपाली किताब पुस्तक हुन्थ्यो नेपालीको सबै त्यसै किताबमा पढिन्थ्यो एउटा कुनै एउटा तपाईँको कथा निबन्ध थियो नबिराउनु नडराउनु मैले त्यसलाई चाहिँ आफ्नो जीवनको उद्देश्यको रूपमा राखेको छु बिराउन पनि नबिराउने डराउँदा पनि नडराउने त्यसै कारण त्यसले चाहिँ नि प्रचुर सम्पत्ति सृजना गर्ने या कमाउने अवस्था पनि गुमाएँ होला मैले त्यसमा पनि मलाई त्यति पस्तो छैन किनभनेदेखि नियमसम्मत पैसा कमाउनु पर्यो र नियमसम्मत पैसा कमाइसकेपछि कसैसँग डराउनु पर्दैन त्यो चाहिँ नि एकदम बेसिक फ्याक्ट हो तपाईँ त्यस्ता खालका नेपालमा पनि होला नि त्यस्ता व्यक्तिहरू संसारमा त थुप्रै छन् त्यस्ता व्यक्तिहरू तपाईसँग त प्रचुर पैसा छ नि बुद्ध एयर इज वान अफ द रिचेस्ट कम्पनीज इन द कन्ट्री बुद्ध एयर हो तर बुद्ध एयर र ममा अलिकति फर्के बुद्ध एयर एउटा इन्स्टिट्युसन हो बुद्ध एयर तपाईँको आफैमा जीवन्त हो त्यसको एसेट या त्यसको वेल्थ मेरो होइन त्यो बुद्ध एयरको हो र बुद्ध एयरमा काम गर्ने 1300 कर्मचारीको हो उनीहरूको जीवोपार्जन हो त्यो बुद्ध एयरले मलाई कति तलब दिन्छ या मलाई कति लाभांश दिन्छ त्यो चाहिँ नि मेरो सम्पत्ति हो त्यसै बुद्ध एयरको सम्पत्तिलाई मैले आफ्नो सम्पत्ति त मान्नै मिलेन तैपनि बुद्ध एयर त तपाईँको हो नि मैले त्यसरी सम्झा छैन बुद्ध एयर चाहिँ नि तपाईँको एउटा संस्था हो र बुद्ध एयर चाहिँ नि तपाईँको यो 1300 अब सायद 1350 पुग्यो होला नि अहिले अब हामी एक्सपोनेन्टली ग्रो गरिरहेका छौँ कर्मचारीहरू बढिरहेका छन् तिनीहरूको यो सामूहिक एउटा चाहिँ नि तपाईँको यो चाहिँ नि कलेक्टिभ वेल्थ हो सबैको र त्यसलाई तपाईँको सही हिसाबले तपाईँलाई ब्लड प्रेसर छैन कोलेस्ट्रोल छैन कोलेस्ट्रोल ब्लड प्रेसर के पनि छैन मलाई सुगर छैन सुगर छैन ए त्यही भएर तपाईँ आनन्दमा बसिरहनु भएको छ म बिहान 9:30 बजेभन्दा अगाडि घरबाट मेरो फोन पनि अफ हुन्छ म घरबाट निस्किँदा पनि निस्किँदैन किनभने नित्य कर्मको हिसाबले मेरो करिब 1.5 घन्टा जति व्यायाम हुन्छ बिहान त्यसले राति अलिअलि बेसी खाइयो भने पनि बिहान पचिहाल्छ त्यसले गर्दाखेरि पनि स्वास्थ्य चाहिँ एकदम ठिक छ यो मैले तपाईँलाई किन सोधेँ भने मान्छेलाई त्यो खुसी हुनुको निम्ति के चाहिँदो रहेछ भनेर यु डोन्ट लुक भेरी टेन्स एज सच भन्छ नि होइन आई एम नट टेन्स एट अल तपाईँमा यस्तो के थियो जो अरूमा थिएन अरूमा छैन तपाईँ रोक्नुहोस् तपाईँ पाइलट हो होइन तपाईँको एभिएसन पढ्नु भएको छैन तपाईँ म्यानेजमेन्टको MBA को डिग्री छ महेन्द्र मोरङको त्यतिखेर बिकम भन्थे बिकम चाहिँ नि हो महेन्द्र मोरङ क्याम्पस मोरङको महेन्द्र मोरङ क्याम्पसबाट बिकम गरे हो मैले तपाईँ पाइलट पनि होइन एभिएसनको डिग्री पनि छैन तपाईँसँग म्यानेजमेन्टको कुनै MBA पनि छैन ठुलो डिग्री छैन सानो एउटा मिडल क्लास डिग्री चाहिँ छ मिडल क्लास डिग्री बिकम भनेको मिडल क्लासै भन्नु होइन ग्रेजुएसन अनि तपाईँको पारिवारिक पृष्ठभूमि मिडल क्लास हो कि अप्पर क्लास हो कि अप्पर मिडल क्लास हो कि कहाँनिर हो अब तपाईँको त्यतिखेरको अवस्थामा जग्गा जमिनको हिसाब किताब गर्दाखेरि चाहिँ नि अप्पर मिडल क्लासै भन्नु पर्ला तर सम्पत्ति सृजना गर्ने या चाहिँ नि जुन डिस्पोजेबल इन्कमको हिसाबले चाहिँ हामी एकदम प्योरली मिडल क्लास हौँ आर्थिक सङ्कटहरू खेप्दै आएका हौँ बुद्ध एयर खोल्नुभन्दा अगाडि भनेपछि तपाईँ एउटा मिडल क्लास डिग्री लिएर तपाईँले आज कन्ट्रीको सबैभन्दा राम्रो ब्रान्डहरूमध्ये अब हवाई क्षेत्रमा त भन्नै परेन बनाउनु भयो होइन प्रचुर सम्पत्ति कमाउनु भयो सृजना गरे ए सम्पत्ति कमाउनु र सिर्जना गर्नुमा फरक छ ए जस्तो कमाउने भने अब त्यसलाई लिटरली व्याख्या गर्दा मेरो सम्पत्ति भयो सृजना गर्दाखेरि त्यो इन्स्टिट्युसन भयो यो देशमा इन्स्टिट्युसन्सहरूको बडा अभाव छ हाम्रो पछौटेपनको एउटा कारण चाहिँ हामीले संस्थाहरूको निर्माण गर्दैनौँ भनेर भन्छन्
त्यो किन हुँदो रहेछ? त्यसमा निहित स्वार्थ या निहित लोभले मान्छेहरू परिचालित भयो भनेदेखि चाहिँ नि इन्स्टिट्युसन बन्दैन। तपाईँले जुन संस्था भन्नुभयो नि, त्यो संस्था चाहिँ हामीले सृजना गर्ने डे 1 देखि, आजको 25 वर्ष अगाडिदेखि यो एउटा संस्थाको रूपमा आउनुपर्छ है भन्ने हिसाबले हामीले लिएर आयौँ। You are absolutely clear about it. Very clear. There will not be any deviation or short circuit on tax payment. There will be no short circuit on loan and principal and interest payment. There will be no short circuits on maintenance, on training. यी कुराहरूले अब बुद्धहरूको इन्स्टिट्युसन बनाइयो र कर्मचारी सुखी र माने समय अनुसारको यो कोभिडको पिरियडमा 8 महिना हामीहरू बन्दाबन्दीमा थियौँ, 0 रेभिन्यू। त्यतिखेर सबै कर्मचारी एकजुट भएर ल हामीलाई यति पैसा भए पुग्छ, हामीलाई चाहिँ नि चुलो बाल्न पुग्छ, हामी यसरी गर्छौँ भन्ने हिसाबले चाहिँ हामीले त्यसै नै गऱ्यौँ। किनभने त्यो 100 वर्षमा आएको चाहिँ नि एउटा तपाईँको महामारी थियो। 100 वर्षमा आएको त्यतिको ठुलो तपाईँको हल्लाई त आर्थिक हिसाबले या चाहिँ नि सामाजिक हिसाबले त्यत्रो ठुलो हल्लाई त कहिले पनि महसुस भएको थिएन। त्यसलाई हामीले त्यसै नै फेस गऱ्यौँ र जुन एउटा तपाईँ संस्था निर्माण गर्नुको निम्ति पहिला चिज चाहिँ इमानदारी र दृढता चाहिने रहेछ हैन? एन्ड अपरेसन बाई द बुक्स। Operation by the books. That's the bottom line. Operation by the books. Full stop. No matter what's happened. You are clear about it? Yes, that's what we have. तपाईले बुकलाई कहिले चलाउनु भएको छैन हैन? चलाएको छैन। Sure. Have you ever tempered the books? तपाईँ नो, त्यो त ट्याक्स अफिसरसँग कुरा गर्नुहोस्। तपाईँको त्यतिखेर डाक्टर बाबुराम जी अर्थमन्त्री हुँदाखेरि उहाँले भिडिआइएस भन्ने एउटा तपाईँहरूले पनि त्यतिखेर भिडिआइएस डिक्लेरेसन भन्नु ल्याउनु भयो, हामीले तिरेनौँ। हामीले हाम्रो भिडिआइएस डिक्लेयरै गर्नुपर्ने थिएन त के तिर्ने। त्यसपछि 2 दिन अगाडि हामीलाई चाहिँ नि ट्याक्स ठुला करदाताले सर जाने पऱ्यो भेट्न भन्नु त गयौँ। सबै ट्याक्स अफिसरहरू बस्नु भएको छ, मैले कसैलाई पनि चिनेको छैन। अनि उहाँले अब त्यतिखेरको डिजी जो हुनुहुन्थ्यो उहाँले भन्नुभयो तपाईँको के छ बिरेनजी यस्तो छ। मैले उहाँलाई यही भने कि हेर्नुहोस्, मैले अहिले भिडिआइएस तिरेँ भने आजभन्दा अगाडि तिरेको ट्याक्स त गौन भयो, मैले त चोरी गरेको भयो। त्यसकारण तपाईँलाई शङ्का लाग्छ मेरो ब्यालेन्स सिट तपाईँले एभ्री इयर चेक गर्नुहुन्छ, कहीँ शङ्का लाग्छ कहीँ मेरो तलमाथि छ, तपाईँ त्यसमा औल्याउनुहोस्, म त्यसमा हर्जानासहित तिर्न तयार छु, तर म भिडिआइएस तिर्दिनँ। किनभने मैले गर्न खोजेको कुरा, मैले अचिभ गर्न खोजेको कुरा त गौन भयो नि। एनिवे यु आर क्लियर बाई द बुक्स भने हैन? जब हामी संस्थाहरूको कुरा गर्छौँ, व्यक्तिले संस्था बनाउँछ कि संस्थाले व्यक्ति बनाउँछ, यो बडा रिलेसनसिप गजब छ। मैले कयौँ यस्ता संस्था देखेको छु जहाँ एउटा बदमास मान्छे गएर पनि त्यसपछि त्यो सोझो भएर आएको छ। कयौँ संस्था यस्तो खराब देखेको छु कि जहाँ असल मान्छे गएर पनि फेरि त्यहाँ बिग्रेको छ हैन? मेरो मनमा यो सवाल पटक पटक आउँछ कि व्यक्तिले संस्था बनाउँछ बिरेनजी कि संस्थाले व्यक्ति बनाउँछ? सुरु त व्यक्तिले नै बनाउने हो। जस्तै बुद्धहरू त संस्थाको रूपमा त सृजना भयो होइन नि। बुद्धहरू त एउटा थट प्रोसेसको रूपमा आएको हो नि त, एउटा कागजमा आएको हो नि त। त्यसलाई त हामीहरूले संस्था बनायौँ। अब यो संस्थालाई कन्टिन्युटी, किनभने म आज 25 वर्ष हो मैले सञ्चालन गरेको, म अजम्बरी होइन, मैले सधैँभरि बुद्धहरू सञ्चालन गर्न सक्दिनँ। अब 2-3 वर्षमा ढिलोमा 2-3 वर्षमा म बुद्धहरूको म्यानेजमेन्टबाट बाहिर निस्किनै पर्छ। तपाईँले संस्था बनाएको रहेछ कि रहन्छ, बुद्धयर संस्था भइसकेको रहेछ कि रहन्छ भन्ने कुरा तपाईँ रिटायर भएपछि थाहा हुन्छ? थाहा हुन्छ। जसरी हाम्रो डाक्टर सन्दुक रुइत भन्नुहुन्छ नि। एकदम डाक्टर सन्दुक रुइतले चाहिँ नि संस्था बनाउनु भयो र त्यो चाहिँ संस्थाको रूपमा चलिरहेछ। त्यो तिलगङ्गा अस्पताल चाहिँ नि एउटा संस्थाको रूपमा चलिरहेछ र उहाँ मेरो लागि सबभन्दा ठुलो म्यानेजर हुनुहुन्छ। व्यवस्थापकको हिसाबले नेपालको टप व्यवस्थापकको कुरा गर्नुहुन्छ भनेदेखि डाक्टर सन्दुक रुइत। उहाँलाई मैले भेटेको छैन है, तर उहाँलाई मैले अहिलेसम्म भेटेको छैन, उहाँसँग मेरो परिचय पनि छैन। मेरो चाहिँ 30औं वर्षदेखि परिचय छ। तपाईँले तर एउटा नयाँ कुरा थाहा भयो, मलाई कहिले सोचेको थिएन 30औं वर्षदेखि परिचय भएर पनि उहाँ एउटा महान डाक्टर मात्र होइन, एउटा महान व्यवस्थापक पनि हुनुहुन्थ्यो। वाउ, उहाँ जतिको सायद अब उहाँको मैले किताब चाहिँ पढेँ, उहाँको बायोग्राफी पढेँ, तर यो तिलगङ्गालाई फोकस गरेर एउटा किताब आउनुपर्छ होला भन्ने ठान्छु म। उहाँले चाहिँ नि कसरी गर्नुभयो भनेर उहाँलाई पनि प्रसङ्गवश मैले यही सवाल गर्ने मौका पाएको थिएँ एउटा कुनै अर्को अन्तर्वार्तामा, प्रिन्ट अखबारमा आएको थियो।
व्यक्तिले संस्था बनाउँछ कि संस्थाले व्यक्ति बनाउँछ भन्ने जवाफमा उहाँले लगभग तपाईँले भनेकै जवाफ दिनुभयो सुरुवात एउटा व्यक्तिको सोचबाट हुन्छ सही हर संस्था एउटा सोचको परिणाम हो भन्नु त्यसको कन्टिन्युटी हुनु पर्यो त्यसपछि सोचले टिम बनाउँछ टिमले संस्था बनाउँछ भन्नु त्यसलाई कन्टिन्युटी दिने चाहिँ नि त्यो सबभन्दा अहम कुरा हो त्यो जो व्यक्तिले संस्था बनाउँछ त्यो व्यक्ति पछिको कन्टिन्युटी जस्तै तपाईँको एप्पलकै कुरा गरौँ झन्डै कोल्याप्स गरिसकेका थियो नि त स्टिभ जब्स फेरि आए त्यसै उसले संस्था बनायो वृन्जी अब हामी यो चर्चा गर्दै गरौँला आगामी दिनहरूमा पनि 7-8 हप्ता बाँकी छन् आजको निम्ति चाहिँ नि तपाईँलाई एकदम धेरै धन्यवाद मलाई पनि बडा खुसी लाग्यो विल कन्टिन्यू दिस इट्स अ जोय टु टक सायद तपाईसँग पहिलो इन्टरभ्यू होला यो पहिलो भेटघाट तपाईँ चिन्जान त लामो हो मौका मिलेको थिएन थ्याङ्क यू वीरेनजी सच अ जोय प्लेजर अब वैश्य युगका कुरा Prime Time with Vijay Kumar. नेपाल श्रीलङ्का र मालदिभ्सका निम्ति विश्व ब्याङ्कका आवासीय प्रतिनिधि फारेस बडा स्पष्ट वक्ता हुनुहुन्छ आफ्नो पोजिसनका बावजुद पनि मजा आउँछ उहाँसँग कुरा गर्दा मैले एउटा प्रसङ्गमा उहाँलाई सोधेको थिएँ कि मलाई यो नेपालमा पैसावाला मान्छेहरूसँग मनमनै अलिकति रिस उठ्छ अथवा ईर्ष्या लाग्छ म ठ्याक्क भन्न सक्दिनँ यो रिस उठ्छ कि ईर्ष्या हो कि हामी फेरि नेपालीहरू देश धनी होस् भन्ने चाहन्छौँ पैसावालाहरूको रिस गर्छौँ वी वान्ट आवर कन्ट्री टु बी रिच बट वी आर जेलस अर वी आर एङ्ग्री एन्ड वी डोन्ट लाइक एन्ड अलमोस्ट हेट रिच पिपल वाइ दिस ह्यापन्स उहाँले पहिला सुरुवातमा मुस्कुराउँदै भन्नुभयो कि यस्तो नेपालमा मात्र होइन अरू ठाउँमा पनि हुन्छ यहाँबाट सुरुवात गरौँ You can call it a kind of hypocrisy or lack of clarity. We hate rich people or we hate capital or we don't like them or capital formation. But we want to be rich. We want Nepal to prosperous, you know. Is this the fundamental block for this country's economic growth or no? Can somebody be rich? Can somebody be what you call a wealthy country without while hating or while not while disliking wealth, rich people or brokers, you know? Is wealth or capital formation or the broker? I find it kind of an anomaly in everybody, maybe including myself, you know. So I just wanted to know your views on this. Yeah. Well, it's a tough question. I've been working in development for 30 years. Yeah. And we're trying to find this question. I have to tell you, I can tell you off the bat, this is not a Nepali phenomenon. This is a human condition. We're talking about Nepal and every country is unique, but it's not unique to the country. I guess in trying to answer this, we should talk a little bit of rich. What do you mean by rich? What constitutes being rich? Is it having a lot of money? Is it having a bank account? Is it fulfillment? What do you mean by rich? That's the question. Look, what is capital? Let's start with two questions. What is capital? Let's say you export beautiful tapis from here, or a beautiful Dhaka cloth. The machinery that produces it is capital. Do you hate the machinery? Getting strings for it, getting the scissors, that's capital. Do you hate scissors? So one is, I think we have to understand what we mean by capital, and whether one hates capital or hates the fact that they don't own the capital, and who should own the capital. Should it be you, or should it be some bureaucrat in Singhdurbar that owns the capital in terms of, public sector? That's one question. And I'm not suggesting one is good and one is bad, but these are fundamental questions. The other one, which I think is the core, the real question is, rich, what does rich mean? What do you mean? Is it having GDP per capita? I'm an economist by training. I work for an institution that focuses on growth and equitable growth. If we've seen anything in the world, is that growth is necessary, but is insufficient. Without growth, perhaps you can't fulfill. But certainly growth, or at least GDP per capita, getting more wealth, certainly does not mean fulfillment. So I think we need to really get that straight. And the more I live on this earth, the more I sort of conduct my work, it becomes clear to me that our job is to ensure that we maximize people's fulfillment. And we should be talking about that. What for you as a Nepali, what for you as Vijay constitutes fulfillment, one?
And in that, how much is wealth and GDP growth a part of that, as a partial piece of the story? तर जब मैले फारेसलाई विश्व बैंकका प्रतिनिधि नेपाल, श्रीलङ्का र मालदिव्सका लागि फारेसलाई यो सवाल पूरक सवाल गरे कि पैसावालाहरुसँग मेरो ईर्ष्या भनौं या मनभित्रको कुण्ठा भनौं या रिस यसकारण मात्रै छैन कि उसित पैसा छ मसित छैन, सायद मलाई रिस यसकारण पनि छ कि उसले जुन बाटोबाट पैसा कमाएको छ त्यो सही थिएन, अथवा उसलाई पैसा कमाउने अवसर जति थियो ऊ बराबर योग्य हुँदै पनि हामीले सकेनौं, मैले सकिन। यो पूरक प्रश्नको जवाफ पनि फारेसले निकै गम्भीरतापूर्वक दिनुभयो। I also feel that the fellow is rich, not because of anything, his innovation or something like that. That's it. He is richer than me. Why should he be richer than me just because that he could manipulate our political and the economic system, you know? This is the nature of the problem. I think, you know, and this is a very complex issue, but we need to look at this as what is our quest? And I say ours because it's my quest, it's your quest. We are both in different ways here for the benefit of for the service of the Nepali people. That's my job. That's how I earn my salary. I'm here to help with development. And I think the nature of the development should be clearly, you know, you need numbers, you need some way, you need some instruments. You're flying a plane. You have to look at altitude, speed, you know, velocity, etc. But that doesn't tell you how the plane is flying and where the plane is flying. It just tells you. So we need these. So when you look at numbers, GDP per capita, income, investment, inflation, those are important tools, but they don't tell you what the underlying narrative, what the heart of the narrative is. And in that, it's exactly the point that you made. It is fundamentally about fulfillment. And this issue, what you're saying, and I take your word for it, this is, you know, what you're saying about here in Nepal, people hating, I think that's a legitimate frustration. When you tell me that somebody says they are not happy that they don't have the capital, some other person have it, and they have not, and this is the trick, they have not had the opportunity to have it. To me, that is a problem, and this is what we should strive. So, let's agree, the end game should be about fulfillment and not wealth. What is fulfillment? I cannot define it for you, I cannot define it for the cameraman, I can define it for me. I define it for me as, first, early on in my life, the equitable access of health, education, birthing process, that I'm able to be born in a safe environment, get nutrition, get access to health, get access to education, so I am not disadvantaged over any other Nepali because of who I am, where I come from, my gender, my social status, etc. That is basic equal rights. Then after that, depending on my skill, my passion, my commitment, my hard work, I should be able to decide what I want to be in life and be given a reasonable opportunity to succeed that is not constrained over somebody else. Freedom. I should also be given the opportunity to fail and fail miserably if I don't do well, and be allowed to fail. And then I should be able to redefine myself to do something else and be given another shot. To me, that is the end game, and that is fulfillment. After that, growth will come. Faris, is so refreshing to hear from a World Bank man that it is fulfillment that counts rather than growth rate, you know. Yeah. We are used to listening growth rate all of my life, you know. Isn't this interesting? Well, did you come to this conclusion? Yeah. After how many years in your life you came to this conclusion? You know, you and I talk about this. We actually, a lot of us think like that, but we need instruments. So to me, as I said, I came through, we all came, and all of us in the bank actually think that way. Issue is, how do you measure it? And it becomes a scientific issue. Economics, development economics is a science, but unlike physics or whatever, we cannot sit in a vacuum room and undertake it. So we have to use certain tools and instruments. Can we grow or can we have fulfillment? Mm-hmm. If we do not have an healthy attitudes, Mm-hmm. looking at wealth, brokers and rich people. Yeah. I think, or let me flip the questions, can a country grow if we do not have equal opportunity to be rich?
I think the problem in Nepal is in the mind, the way we look at wealth, capital, rich people, broker, whichever you know. I'm a kind of a person, when I look at myself very honestly, I'm a leftist in preaching and rightist in my aspirations, you know. There is a natural anomaly in me, or a hypocrisy, or lack of clarity, you know. So can a country grow without having grow economically, grow financially, without having a right attitude to look at things? Yeah. No, I think that's a good question. And look, you always tell me this, that I always surprise you representing, this, what I called an old view of the bank, no offense, but, and this is our position on this. We don't care so much just about growth. It's about how growth happens and how equitable it is. What is the point of growing? And in some countries, there have been cases in the world where countries grow, but those who have not, those who are on the fringes, those who are vulnerable, don't partake in that growth. So let's drop this idea of just growth. Growth is not the solution. Growth is necessary but insufficient for self-fulfillment. Keep in mind, I'm repeating this issue of self-fulfillment. The end game is self-fulfillment of the last and most most vulnerable person in a country. That's the end game. Everybody should have access to her or his self-fulfillment, whatever it is. Could be a farmer, a mustard farmer, right here in the backyard. It could be you want to be a poet. It could be that you want to be an astronaut. That is at the end game. नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सोधियो, पैसाको हाम्रो जीवनमा यति धेरै महत्त्व छ, उत्पादनको, वितरणको, उपभोगको भनौं, जसको प्रतिनिधित्व गर्दछ पैसाले, जीवनमा यति महत्त्व हुँदा हुँदै पनि आर्थिक जगत देशका महत्त्वपूर्ण मानिसहरूले यसमा त्यति समय दिँदैनन् जति दिनु पर्दछ। हाम्रो मिडियामा, हाम्रा स्कुल्सहरुमा, कलेजेसहरुमा हामीले यो विषयलाई यसले पाउनु पर्ने जायज महत्त्व किन दिदैनौं? जीवनमा यो यति महत्त्वपूर्ण छ भने हाम्रा एक्टिभिटिजहरुमा चाहिँ यसको महत्त्व किन देखिदैन? धन्यवाद विजयजी। वास्तवमा यो क्वेशन मैले उत्तर दिइसकेपछि पनि अझै क्वेशनकै रूपमा रहन सक्छ। मलाई चाहिँ के लाग्छ भने हामी व्यक्तिगत रूपमा समाजमा पैसाको लागि महत्त्व दिइरहेकै हुन्छौँ आफ्नो ठाउँमा, तर समग्र अर्थतन्त्रको सन्दर्भमा चाहिँ यहाँले भने जस्तै जुन खालको प्रायोरिटी, जसरी यसलाई एउटा ड्राइभिङ सिटमा राखेर अगाडि बढाउनु पर्ने हो, त्यो प्रायोरिटी समाजका सबै अङ्गले, चाहे राजनीति भनौँ, राजनीतिज्ञ भनौँ, चाहे पार्टीहरू भनौँ, चाहे अर्थतन्त्र लिड गर्ने संस्थाहरू भनौँ, त्यो लेभलमा यसलाई प्रायोरिटी दिएर लगेको हामी छैन कि जस्तो हामीलाई महसुस हुन्छ। यस पछाडिका केही कारणहरू पक्कै छन् हैन। अन्य मुलुकमा जसरी आर्थिक कुरालाई, समग्र आर्थिक कुरालाई अगाडि लगिन्छ, त्यो हामी कहाँ जान नसक्नु पछाडि चाहिँ व्यक्तिगत रूपमा यो प्रायोरिटी छ हैन। जस्तो मेरो निजी प्रायोरिटी छ तर सामूहिक प्रायोरिटी छैन। यहाँनिर अर्को के पनि हो भने कतिपय मुलुकमा यस्तो ट्रेन्ड हामी पाउँछौँ, हामी कहाँ चाहिँ अझै बेसी छ। त्यो चाहिँ के त भन्दाखेरि समग्र अर्थतन्त्रभित्रको जुन नाफा हुन्छ, जुन प्रफिट हुन्छ, त्यसलाई व्यक्तिकरण गर्ने अर्थात् प्राइभेटाइज गर्ने, निजीकरण गर्ने प्र्याक्टिस र सहजता हामी कहाँमा अत्यन्तै छ। र त्यही व्यक्ति, त्यही फर्म, त्यही कम्पनीको कुनै लस हुन गयो भने त्यो चाहिँ फेरि नेसनलाइज हुने, राष्ट्रको हुने, राष्ट्रको प्रपर्टी, त्यसमा राष्ट्रको चाहिँ नोक्सान हुने, नोक्सान भए ब्याङ्कको, नाफा भए व्यक्तिको, नोक्सान भए राज्यको, नाफा भए व्यक्तिको। त्यो स्थिति जहिलेसम्म सहज हुन्छ, समग्र राज्य चाहिँ ठाउँमा आउनुपर्छ, राज्यको अर्थतन्त्र ठाउँमा आउनुपर्छ, तब त्यसभित्र, त्यो अम्ब्रेलाभित्र हामी सबै हटाउँछौँ, हाम्रो पनि आफै चाहिँ समृद्धि हुन्छ भन्ने कुरा चाहिँ हुन सक्दैन जस्तो लाग्छ। अघि मैले मिडियाको कुरो गरे जस्तै पोलिटिकल्ली पनि कयौँ पार्टीहरूले समृद्धिको नाराहरू, भिजनहरू नल्याएको होइन। प्राइभेट सेक्टरले पनि हैन, मेक इन नेपाल, भिजन 2021
यस्ता कयौँ कुराहरू नल्याएका होइनन्, तर त्यो सफिसियन्ट। चाड विशेषमा थुतुनुको लागि सेरेमोनियल चाड विशेषमा दसैँ तिहार आएको जस्तै मिडियामा पनि तपाईँको यो आर्थिक विशेषाङ्क अथवा पोलिटिकल पार्टीले पनि चुनावको बेला अब आउँदैछन् होइन, कसैलाई अब त्यही प्रचार पब्लिसिटी द्याट्स अ स्टन्ट, यु नो, द्याट्स नट रियालिटी। सारभूत रूपमा चाहिँ तपाईँ यो कुरा स्वीकार गर्नुहुन्छ कि यो वैश्य युगमा यसलाई हामीले महत्त्व दिएनौँ भने हामी हरदिन गरिब हुँदै जान्छौँ होइन? बिल्कुल एकदम सही कुरो हो। हामीले यो कुरोलाई हाम्रो प्राथमिकतामा राखेनौँ यदि भने हामीलाई त्यो समृद्धि त परै जाओस्, झन् गाह्रो हुँदै जाने अवस्थाहरू आउँछ भोलि। त्यसले गर्दा कुनै न कुनै रूपमा हामीले नारामा त देख्यौँ नि, यो एक किसिमले प्रायोरिटीमा पर्नुपर्ने कुरा रहेछ भने त सबैले महसुस गरे हो, तर त्यसलाई लैजाने उपायहरू, अगाडि लैजाने उपायहरू चाहिँ त्यति ल्याउन अहिलेसम्म सकिया देखिएन। पछिल्लो कार्यक्रमहरूमा मैले एउटा के भन्ने गरेको छु भने कि लाइफ इज अ वर्ब नट अ नाउन होइन। डिक्सनरीमा हेऱ्यो भने चाहिँ नि जीवनलाई संज्ञा भन्छ, तर यथार्थमा त जीवन वर्ब हो नि, क्रिया हो नि। अब तपाईँले नारामा अर्थतन्त्र सुधारेर त सुध्रिँदैन नि। इकोनोमिक्स इज अ लिभिङ सब्जेक्ट होइन, एक्ज्याक्टली डाइनामिक हो नि होइन। एक वाक्यमा भन्नु पर्यो भने चाहिँ नि यस्तो हुनुको कारण के हो? हाम्रो हिपोक्रेसी हो कि दृष्टिकोणको अभाव हो कि? अलि सजिलो शब्द प्रयोग गर्न चाहनुहुन्छ भने सेकेन्ड उसलाई नै भन्छु म, दृष्टिकोण नै के अभाव जस्तो लाग्छ मलाई एकै शब्दमा। तपाईँलाई गभर्नरको कुर्सीबाट एकछिन पर बसेर एउटा नेपाली नागरिकको रूपमा मात्रै सोच्नुभयो भने अथवा चाहिँ अर्थशास्त्रको विद्यार्थीको रूपमा भन्नुभयो भने तपाईँले नेपाली अर्थव्यवस्थाको सबैभन्दा छक्क लाग्ने, अचम्म लाग्ने कुरो चाहिँ के छ? द्याट सरप्राइजेस यु, द्याट सक्स यु। यहाँले अघि क्वेसनमा पनि उठाइ नै सक्नुभयो। वास्तवमा हामी यो प्लानिङ प्रोसेसको यत्रो वर्ष बिताएर आइराख्दा, 15 योजनामा आइराख्दा पनि हामी एउटा ठोस रोडम्यापमा अगाडि बढ्न सकेनौँ। त्यो चाहिँ मलाई आश्चर्य लाग्छ। हामीसँग क्लियर रोडम्याप र एउटा सही रणनीति अगाडि हुनुपर्ने हो। राज्य बनेका कयौँ संस्थाहरू हातमा आउँदाखेरि मैले गभर्नर नभइकन यहाँले बाहिर राखेर कुरो गरिराख्नु भएको एउटा नागरिकको हिसाबले भनिरहेको छु। त्यो चाहिँ अलिकति हामी निकै पछि नै पर्या हो कि जस्तो मलाई लाग्छ। अब तपाईँलाई दोस्रो जिज्ञासा छ। यो कार्यक्रम सिरिजको दौरान हामी तपाईँलाई बेला बखतमा दुःख दिनेछौँ। प्लिज, अवसरै हो हाम्रो लागि पनि सेयर गर्ने। तपाईँले सुरुमै भन्नुभयो कि हामी सबै कुरा एकै कार्यक्रममा भन्न सक्दैनौँ। दोस्रो चाहिँ आजको निम्ति के छ भने कि यो देशमा जे जति आर्थिक उपलब्धिहरू हासिल गरिएका छन्, केही नभएको त होइन नि, कयौँ क्षेत्रमा परिवर्तन भइसक्यो। मैले हेर्दै कस्तो थियो, आज कस्तो भइसक्यो। तथापि जे जति भएको छ त्यसको प्रतिफलका हिसाबले, सम्पत्तिको वितरणका हिसाबले, यहाँ वीरेन्द्र बस्नेतजीसँग एउटा प्रसङ्गवश कुरा आएको थियो। उहाँले के भन्नुभएको थियो भने कि नेपालमा एकदम थोरै मानिसहरूसँग एकदम धेरै सम्पत्ति छ वा छैन, यो एकचोटि तपाईँले डेटा हेरिदिनुहोस्। यो एउटा डेटाको सन्दर्भमा कि हामीसँग त्यस्तो डेटा छ वा छैन। अर्को चिज चाहिँ नि तपाईँ नेपालको सबै ब्याङ्कहरूको पनि ब्याङ्क होइन, राष्ट्र ब्याङ्क भने यु आर द ब्याङ्क अफ अल द ब्याङ्कर्स होइन, एक्ज्याक्टली को प्रमुखका हिसाबले, गभर्नरका हिसाबले के तपाईँसँग यस्तो तथ्याङ्क छ जसले यो कुराको हामीलाई जानकारी दिन्छ कतिवटा परिवारहरूले अथवा कतिवटा कम्पनीहरूले नेपालको कुल ऋण प्रवाहको कति प्रतिशत ओगटेर बसेको छ? सही वा गलत होइन, खालि डेटा मात्रै। यो दुईटा सवाल। यसको अब केही व्यक्ति, केही समूहले त्यसको चाहिँ समग्र वेल्थको एउटा पोर्सन, ठुलो पोर्सन ओगट्नु अर्थात् त्यहाँ कन्सन्ट्रेसन हुनु चाहिँ सामाजिक हिसाबले एउटा डेफिनेसन होला। तथापि हामीसँग चाहिँ ठ्याक्कै यो समग्र राष्ट्रिय वेल्थको के कस्तो डिस्ट्रिब्युसन छ त, धनीसँग कति छ, गरिबसँग कति छ भन्ने कुराको एक्ज्याक्ट डेटाहरू हामीसँग त्यो खालको तथ्याङ्कको कमी छ। तर पनि हामीले गरेको अघिल्लो यो तेस्रो पारिवारिक सर्वेक्षणबाट हामी केही डेटाहरू पाउँछौँ। त्यसबाट के देखिन्छ भने टप धनी 10% धनी जो छन् उनीहरूले
कुल राष्ट्रिय आयको करिब करिब 40% आम्दानी उनीहरूले गर्ने गरेका छन्, टप 10। त्यसै गरी बटम 10 जो छन् उनीहरूको भागमा चाहिँ 1.5% मात्रै कुल राष्ट्रिय आयको 1.5% 1.5 1.5% मात्रै पर्दो रहेछ। र ती टप 20 मध्ये चाहिँ हामीले अझै केलाएर हेऱ्यौँ, टप 10 मा अझै टप 10 थप्यौँ 20 थप्यौँ भनेदेखि चाहिँ टोटल वेल्थको करिब 60% उहाँहरूको आम्दानी हुँदो रहेछ। भन्नुको अर्थ झन्डै 80% मान्छेले चाहिँ बाँकी 40% मात्रै वेल्थ के अरे नेसनल इन्कमको सेयर गरिरहेको एउटा तथ्याङ्क हामीसँग छ। त्यति साह्रो अनइक्वालिटी हो वा होइन? यो अनइक्वालिटी हो। अनइक्वालिटी तपाईँको विचार। ऋण प्रवाहको तपाईँसँग कुनै डेटा छ? यही अब ऋण प्रवाहतिर जाउँ। ऋण प्रवाहमा चाहिँ पहिले म एउटा क्वालिफिकेसन राख्न चाहन्छु, जसले धेरै ऋण लियो त्यसले गलतै गर्यो भन्ने पनि होइन, हैन? धेरै ऋण लिने त्यो भनिरहेको छु। हजुर, इन्टरप्रिटेसन नगर्नुस् डेटा। डेटा जाउँ। डेटा चाहिँ कस्तो देखिन्छ त भन्दा हामीसँग यो माइक्रो फाइनेन्सहरू बाहेक हामी एबिसी क्याटेगोरी भन्छौँ, कोर ब्याङ्किङ गर्नेहरू, उनीहरू करिब करिब उनीहरूको 17 लाख कर्जाहरू छ, 17 लाख क्रेडिट अकाउन्टहरू छ। त्यो मध्ये चाहिँ 80 जना टप बरोवरहरू हेर्दाखेरि ती 80 जना टप बरोवरले कुल ऋणको 16% ऋण लिइरहेको पाइँदो रहेछ। टेन्टेटिभली 16% ऋण 80 जनाले, 80वटा ग्रुप अफ बरोवरले, व्यक्तिभन्दा पनि ग्रुप अफ बरोवर भनौँ न, हामी कहाँ कसैले शङ्कर ग्रुप भनिएला, गोल्छा ग्रुप भनिएला, चौधरी ग्रुप भनिएला, त्यस्ता ग्रुप अफ बरोवरले चाहिँ 16% लिइरहेको हुँदो रहेछ। जुन 80 जना चाहिँ टोटल ऋणीको सङ्ख्यामा यहाँले हेर्नुभयो भने चाहिँ त्यो 0.005 अराउन्ड पर्सेन्टेज मात्रै आउँछ टोटल ऋणीको सङ्ख्यामा, सङ्ख्यात्मक हिसाबमा। र साना ऋणीको सङ्ख्या हेड काउन्टमा चाहिँ त्यत्तिकै ठुलो छ, फेरि भोलममा कम भए पनि साना ऋणीको सङ्ख्या त्यत्तिकै ठुलो छ। र हाम्रो सिस्टममा चाहिँ अहिले पछिल्लो दिनमा पहिले अब आजभन्दा 10-12 वर्षभन्दा अगाडि प्रशस्त चेन्ज भएको हामी पाउँछौँ। 10-12 वर्ष अगाडि कृषिमा ऋण भनेको लाखमा लिने मान्छे हुन्थे भने अहिले 4 अरब 5 अरब कृषिमै मात्रै पनि उपयोग गरिरहेको ठुला ठुला कृषि रिलेटेड, पन्छी रिलेटेड चाहिँ प्रोजेक्टहरू चलाइरहेको व्यक्तिहरू हुनुहुन्छ। ब्याङ्किङ सेक्टरको रिसोर्सेस त्यसरी प्रयोग भइरहेको छ। र ठुला ऋणी मध्येमा एउटै ऋणीले लिएको हाइएस्ट भोलम चाहिँ टोटल कर्जाको 1% भन्दा अलिकति बेसीसम्म देखिन्छ, एउटै बरोवर ग्रुपले, एउटै मान्छेसँग, एउटै ग्रुपले, एउटै परिवार एउटै मान्छेसँग नेपालको कुल ऋण प्रवाहको 1%। द्याट्स ह्युज, ठुलो। त्यो चाहिँ धेरै ठुलो, धेरै ठुलो हो। अहिले अब सिस्टम हेर्दै जाँदाखेरि अब हामी अब पहिलेदेखि ब्याङ्किङ हेरियो, सुपरभिजन गरियो, अब यति ठुलो साइजको ऋणहरू पहिले हुँदैन थियो। अहिले अब कारोबार पनि बढ्दै गएको कारणले पनि होला। इन्टरप्रिटेसन नगरौँ अहिले डेटा मात्रै, नम्बर चाहिँ त्यो छ। एउटा परिवारसँग, एउटा बिजनेस ग्रुपसँग कुल ब्याङ्किङ ऋण प्रवाहको सिस्टमको 1% भने धेरै पनि छ। 1% आफैमा धेरै हो, त्योभन्दा धेरै पाइन्छ। इन्टरप्रिटेसन नगरौँ अहिले, बिस्तारै बिस्तारै गर्दै गरौँला। एउटा कुरा चाहिँ नि गभर्नर साहब, आगामी दिनहरूमा जब हामी विकासको कुरा गर्छौँ, विकास मात्रै गरेर त हुँदैन नि, त्यसको आयको समानुपातिक वितरण भएन भने त के को विकास, कसको लागि विकास भन्ने सवाल उठ्छ। आगामी दिनहरूमा त्यसको चर्चा गर्दै जानेछौँ। आजको निम्ति चाहिँ तपाईँको लागि अन्तिम जिज्ञासा मेरो के छ भने, आज भर्खरै तपाईँ आउँदा आउँदै म समाचारमा पढ्दै थिएँ श्रीलङ्काको स्थितिलाई लिएर। श्रीलङ्काबाट हामीले सिक्नुपर्ने कुरा के हो र हाम्रो अहिले जुन स्थितिमा फरेन रिजर्भ एक्सचेन्जहरू घट्दै गइराखेको जो समाचारहरू आइराखेको छ नेपालमा, हामीले बेला छँदै श्रीलङ्काबाट के सिक्नुपर्छ? एउटा चाहिँ अब अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमध्ये कुनै निश्चित क्षेत्रहरूमा मात्रै हामी डिपेन्ड भयौँ भनेदेखि त्यो क्षेत्र कोल्याप्स भइराख्दाखेरि अर्थतन्त्रलाई ठुलो इम्प्याक्ट पर्छ। एउटा उदाहरण त्यही भयो श्रीलङ्काको। अर्को चाहिँ बाह्य ऋणको डिपेन्डेन्सी जुन खालको छ र जसलाई आफ्नो क्षमता नहेरिकन हामी चाहिँ स्वीकार्छौँ र रिपेमेन्ट सेड्युलहरू आउँछन् पाइपलाइनमा, त्यो अर्को चुनौतीको रूपमा रहन्छ। अर्को म्यानेजमेन्ट एज सचमा चाहिँ खासै म त्यस्तो समस्या देख्दिनँ। यो सिचुएसन ल्याएको, कोभिडले ल्याएको होइन, जस्तो चाहिँ श्रीलङ्काकै केसमा भन्नुपर्दाखेरि उहाँहरूको रेमिटेन्स 70%ले घट्यो यो साल। फर्चुनेटली हाम्रो घटेको छैन त्यसरी के हाम्रो अलमोस्ट पारमा छ प्री कोभिडको। त्यस्तै गरी टुरिज्म कोल्याप्स भयो जुन सबैभन्दा ठुलो आम्दानीको स्रोत थियो।
हैन यस्ता कुराले उहाँहरूलाई ठुलो असर पार्छ बिआरआईको लोन छ लोन छ रिन भनिहालेँ मैले एक्सटर्नल बिआरआई मात्रै होइन वर्ल्ड ब्याङ्क इन्डिया बाइल्याटरल धेरैतिर लोन छ अब हामीले अरू भनौँ न छिमेकीहरूले दाताहरूले सघाउने पनि लिमिटेसन हुन्छ यस्तो बेलामा त्यस्तो ठुलो गरी सघाउन सक्दैनन् त्यो नसघाउने रहेछ होइन गौरव सर आजको दिनमा भन्नुहोस् न दुःखको बेलामा कोही नआउने रहेछ गरिबलाई न उसलाई बिआरआईमा त्यत्रो लोन दिने चीन आयो न उसको त्यत्रो निकटतम मित्र भारत आयो न अमेरिका आयो होइन कोही आउँदैन होइन समस्या अब मनमा लाग्न सक्छ हामीलाई पनि त्यहाँ कति स्ट्रेसफुल सिचुएसन होला त्यहाँको गभर्नरलाई त्यहाँको राज्य प्रमुखलाई होइन सरकार प्रमुखलाई अब गर्न त हामीले केही सक्दैनौँ के अरे आश्वासन एउटा सहानुभूति भन्दा अरू कुरा केही हुँदैन अब बाहिरबाट दिने भनेको पनि लिमिटेसन हुन्छ सघाउन त सघाइरहेछन् अहिले पनि वर्ल्ड ब्याङ्क आइएमएफको यो तर हामीले बुझ्नुपर्ने कुरा के भने परेपछि पनि आफू डह्रो नहुन्जेलसम्म अन्यत्रकोले मात्रै सहयोगले पुग्दैन पहिले त आफै डह्रो हुनुपर्छ नेपालमा जुन बहसहरू हुन्छन् यो देशको मद्दत यो देशको ऋण यो देशको सहयोग यी आदि इत्यादि कुराहरू आफू डह्रो नभएपछि त केही काम नलाग्छ सबै सप्लिमेन्ट मात्रै हो मियो त आफै हो नि मियो त आफै हो यो चाहिँ कसो कुरा भन्नु तपाईँले क्ल्याप गर्दैछ त्यति चाहिँ हामी सबैले बुझ्नुपर्छ होइन आजको लागि चाहिँ तपाईँलाई यतिकैमा बिदा हुनुहोस् थ्याङ्क यू अब वैश्य युगका कुरा Prime Time with Vijay Kumar. Mangalam Pipes presents Prime Time with Vijay Kumar. Mangalam Pipes, Dhukka, Zindagi Bhar. In association with Huasin Cement. Huasin Cement, शताब्दियों देखी को पहचान गुणस्तर को. Nebico Biscuits. Nebico, healthy food, healthy mood since 1964. Dish Home Fiber Net. Exclusively marketed by Formula Plus, Creative and Ads Media. We leave your mark.